राणा र राजाको निरंकुश शासन व्यवस्था विरुद्ध नेपाली कांग्रेस र नेकपा एमाले नयाँ शक्तिको रूपमा उदाए। महाराज खुशी बनाउने प्रवृत्ति अन्त्य गर्ने र जनताको अधिकार सुनिश्चित गर्दै विकास र समृद्धिलाई मूल मर्म बनाएका कांग्रेस र कम्युनिस्टहरू मिलेर राणा शासनको अन्त्य गर्दै 2007 सालमा प्रजातन्त्रको स्थापना र 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनस्थापना गरियो। यसबीचमा पटक पटक संविधान बने, मिसिए, च्यातिए, फेरि राजनीतिक स्थायित्व भने भएन। 2046 सालपछि नेपाल र नेपालीले देखेको समृद्धिको सपना पुरा हुने अपेक्षा थियो। 2046 पछि राजनैतिक अधिकारहरू सुनिश्चित भए पनि समृद्धिको सपना भने अधुरै रह्यो। प्रजातन्त्र पुनस्थापनापछि भएको पहिलो निर्वाचनमा सद्भावना पार्टीले 6 सिट जित्यो। तराईको स्वायत्ततालाई प्रमुख राजनीतिक मुद्दा मान्ने सद्भावनालाई मधेसको वैकल्पिक शक्तिको रूपमा चित्रण पनि गरियो। 2051 सालको मध्यावधिमा सद्भावना पार्टीले 3 सिट मात्रै जित्यो र खुम्चियो। 2056 सालमा अलिकति बढेर 5 पुग्यो भने टुटफुटको क्रम भने चल्दै गयो र बिल आयो। मधेस आन्दोलनको जगमा स्थापित 2 वटा दल मधेसी जनअधिकार फोरमले 2064 सालको संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 30 सिट जित्यो। तराई मधेसकै मुद्दा बोकेको तराई मधेस लोकतान्त्रिक पार्टीले 9 सिट जित्यो। 601 सदस्यीय संविधान सभामा यी दुई दलको सदस्य संख्या समानुपातिक समेत गरेर 75 पुग्यो। तराईबाट कांग्रेस र कम्युनिस्ट सधैँका लागि बाहिरियो भनेर खुसी हुने र दुखी हुने बराबरी थिए त्यति बेला। 4 वर्षपछि फोरम 2 र तमलोपा 4 सिटमा खुम्चिए। त्यसपछि टुटफुट गठन विघटन हुँदाहुँदै दुवै दल ओझेलमा परे। व्यवस्थाको जगै फेर्न 10 वर्षे सशस्त्र युद्ध लडेर आएको माओवादीले 2064 सालको संविधान सभा चुनावमा प्रतिशततर्फ 50% स्थानमा जित हासिल गरेर सबैभन्दा ठुलो दल बन्यो। दोस्रो संविधान सभामा तेस्रो स्थानमा झर्यो। 2074 सालमा एमालेको टेको लागेर तेस्रोमा अडियो। 2079 सालमा गठबन्धनको भर्थेक हुँदाहुँदै पनि 32 सिटसहित तेस्रो स्थानमै छ। 2072 संविधान जारी भएपछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सारथी डाक्टर बाबुराम भट्टराईले राजनैतिक आन्दोलन सकिएकोले आर्थिक क्रान्ति गर्ने भन्दै नयाँ शक्ति जन्माए। तर त्यसलाई पनि संस्थापक डाक्टर बाबुरामले नै गाला नै मेटे। त्यसपछि सामाजिक आन्दोलनको जगमा विवेकशील नेपाली हुँदै विवेकशील साझा पार्टी जन्मियो। विवेकशील साझाप्रति जनताले आशा जगाए पनि आशा देखाए पनि भरोसा गर्न सक्ने पार्टी भन्ने बन्न सकेन। 2079 मङ्सिरको आम निर्वाचन अघि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो। 3 दशकको काङ्ग्रेस र एमालेका शैलीप्रतिको आक्रोशलाई मतमा परिणत गर्न सफल रासुपा पनि 2 वर्षको शिशुकालमा नै बिरामी भएर थला पर्ने स्थिति सिर्जना भएको छ। नयाँ शक्ति जन्मनुमा पुराना दलहरूको कार्यशैली जिम्मेवार भए पनि सत्ताको खेलका कारण समाप्तिको बाटो रोज्न बाध्य भए। चुनावमा कसैको बहुमत नआउने, आए पनि बहुमत थाम्न नसक्ने भएपछि तेस्रो तथा चौथो दलको माग बढ्ने भयो। माग बढेपछि मूल्य बढ्ने नै भयो। मूल्य बढेपछि तानातान स्वाभाविक नै। तानातान पर्दा च्यातिने, सोइटिने, भाँसिने, फुट्ने प्रक्रियाको घानमा नयाँ शक्तिहरू पर्ने गरेका छन्। सत्ताकै कारण बिलाउँदै गएका वैकल्पिक शक्तिको पछिल्लो संस्करणको रूपमा अहिले रासोपा दर्ज हुने त होइन भन्ने आशंकाहरू पनि बढिरहेका छन्। पछिल्लो 3 दशकको राजनीतिक घटनाक्रम केलाउँदा नयाँ पार्टीले पाउने गरेको जनमत वैकल्पिक शक्तिको रूपमा भन्दा पनि अस्थायी भेल जस्तो देखिन्छ। रासोपा पनि त्यही भेलमा मिसिन नपुगोस् र जनताले देखाएको भरोसाप्रति खरो उत्रिन सकोस्। नमस्कार, म राजेन्द्र भट्ट। आदरणीय दर्शकबिन, कार्यक्रमको यस श्रृङ्खलामा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो जुन घटनाक्रम भइरहेको छ, टुटफुटको बाटोतर्फ अग्रसर भएको देखिन्छ, यस सम्बन्धीको एउटा विशेष रिपोर्ट छ। र यस्तै अर्को रिपोर्ट अख्तियारले ललितपुर महानगरका मेयरलाई काटेको पत्रको रहस्य के हो त, यसको अन्तर्य के, यी विषयमा हामी 2 रिपोर्ट प्रस्तुत गर्दैछौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीको बुधबार बसेको बैठकमा देखिएको बभण्डरले पार्टी सभापति रवि लामिछानेको प्राइभेट कम्पनी भएको आरोपलाई थप पुष्टि गरेको देखिन्छ। पद पाएका र पाउने लालसामा बौद्धिक भनिएका व्यक्तिहरू सभापतिको दासत्व स्वीकार्न तयार देखिएपछि जनताले आशा र भरोसा गरेको लोकतान्त्रिक पार्टी अवसानको यात्रामा अघि बढेको देखिन्छ। यदि राजसभा सकियो भने जनताका सपनाहरूको मलामी बन्नेछन् सभापति रवि लामिछाने र उनका बौद्धिक दासहरू। यो रिपोर्ट हेर्नुहोस्।
दशकौदेखि सिंहदरबारमा बसेर भुइमान्छेका दुःख दूर नगर्ने नेताहरूप्रति आक्रोशित जनताको आवेगमा प्राप्त मतको रक्षा गर्न नसक्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। भ्रष्टाचार, बेथिति, राजनैतिक गिरोह, आसेपासे पोस्ने नीति, सेवा प्रवाह र जनजीविकाका आधारभूत मुद्दाहरू सम्बोधन गर्ने आश्वासन दिएको राष्ट्रपा अहिले आफ्नै अस्तित्व रक्षाका लागि लडिरहेको छ। अस्तित्व रक्षाका खातिर सभापति रवि लामिछाने र उनका बौद्धिक दासहरू भने तिनै धारे हात लगाएर नो नट अगेन भनिएका नेताहरूसँग बेड सेयर गर्नुपर्ने अवस्थामा फँसेका छन्। पार्टी सभापति रवि लामिछानेमाथि लागेको दोहोरो राहदानी र नागरिकता र सहकारी ठगी जस्ता गम्भीर आरोपहरूमा आँखा चिम्लिएर भरोसा गरेका जनताहरूलाई रासोवाले गम्भीर धोका दिएको छ। ब्रेकिङ गिल्लीगनद्वारा निर्मित एक अमेरिकी चर्चित आपराधिक टेलिभिजन सिरिज ब्रेकिङ ब्याडबारे टिप्पणी गर्दै स्ट्यानफोर्ड विश्वविद्यालयमा आबद्ध वैज्ञानिक रोबर्ट स्याफोल्स्कीले भनेका छन्, मानिसको व्यक्तित्वको बनोट र विघटन ऊ आफैले थाहा नपाउने गरी हुन सक्छ। यसको नेपाली उदाहरण बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनको पार्टीमा रहेका बौद्धिक दासहरू। 18 महिनाको अवधिमा जनताको मत र भावनालाई भर्याङ बनाएर दुई पटक सत्तामा पुगेको रासोपा अहिले सत्ता बाहिर रहनै नसक्ने अवस्थामा पुगेको छ। पार्टीले जनतासँग गरेका वाचा बिर्सिएको छ। चिल्लो गाडीको कालो सिसामा सयर गर्ने बानी परेका रासोपाका नेताहरूले जनताका दुःखहरू देख्नै छाडेका छन्। पार्टीको सम्पूर्ण शक्ति सभापति रवि लामिछानेलाई बचाउने र उनको उत्कृष्ट चाकर बनेर लाभको पद लिनमा केन्द्रित छ। ब्रेकिङ ब्याडमा एउटा सानो गल्ती उदाङ्गु हुने जोखिम टार्न ठुला ठुला गल्तीहरूको श्रृङ्खला बढ्दै गएको देखाएको छ। आज रासोपा र सभापति लामिछाने पनि त्यही ब्रेकिङ ब्याडको पात्रको नेपाली संस्करण बनेका छन्। पार्टी स्थापना हुनुभन्दा अघिदेखि नै सँगै काम गरेका रासोपा महामन्त्री मुकुल ढकालले नै आज सभापति लामिछानेलाई वास्तवमा तिमी को हौ भनेर सोध्ने स्थिति सिर्जना भएको छ। यो अवस्था सभापति लामिछानेलाई मात्र नभएर पार्टीमा रहेका र आफूलाई बौद्धिक दावी गर्ने तर नेतृत्वको दास जस्तो व्यवहार देखाउने पात्रहरूको हकमा पनि लागू भएको छ। उनीहरूले विगत 6 महिना अघि बोलेका कुरा र आजका दिनमा बोलिरहेको विषयमा आकाश जमिनको अन्तर देखिन्छ। सत्तामा बसिरहने र अनि फाइल खोलिदिउँ भनेर धम्क्याउने र अर्कोतिर बनिरहेको नयाँ समीकरणमा पनि बार्गेनिङ गर्ने यो द्वैध चरित्र मौलाउँदै गएको राष्ट्रमा वास्तवमा भन्दा सभापति रवि लामिछानेको प्राइभेट कम्पनी भन्दा खासै फरक देखिँदैन। देशका पदाधिकारी र सदस्यहरू कम्पनीका कर्मचारीहरू जस्ता देखिएका छन्। 38 जिल्लाको स्थलगत भ्रमण गरी जनताको राय समेटेर तयार पारिएको प्रतिवेदन पेश गर्ने मौका समेत महामन्त्री मुकुलले पाएनन् अनि मुखमा सुकुल लगाएर बस्नुपर्ने बाध्यता आइलाग्यो। बुधबार बसेको पार्टीको केन्द्रीय समिति बैठकमा आफूलाई लोकतान्त्रिक भएको दावी गर्ने रासोपा र सभापति लामिछानेको निरङ्कुश शैलीको अहिले चौतर्फी आलोचना भइरहेको छ। पार्टी सही बाटोमा नहिँडेको जसलाई सत्तो सराप गरियो उनीहरूकै कोटको फेरो समातेर पार्टीलाई बदनाम हुने स्थितिमा पुग्यो र राष्ट्रपा रवि लामिछानेको प्राइभेट कम्पनी बनेको आरोप महामन्त्री मुकुल ढकालले लगाएका छन्। उनले यति मात्र भनेका छैनन्, अहिले छानबिनको दायरामा रहेको सहकारी ठगीमा पनि लामिछाने दोषी भएको सङ्केत गरेका छन्। पार्टीका सम्पूर्ण गल्तीहरूको दोष आफूमाथि थोपारेको भन्दै महामन्त्री ढकाल सभापति लामिछाने र उनको प्राइभेट कम्पनी जस्तो देखिएको राष्ट्रपा कर्मचारीहरूमाथि पनि खनिए। देउवा प्रवृत्ति, ओली प्रवृत्ति र प्रचण्ड प्रवृत्ति यदि रवि लामिछानेमा पनि दोहोरिन्छ भने त्यो रवि प्रवृत्तिको पनि विरोध मैले गर्नै पर्छ र त्यही कुरा मैले गरेको हो। तर त्यो विरोध मैले उहाँलाई सच्याउनको लागि गरेको हो, उहाँलाई नेताबाट राजनेता बनाउनको लागि गरेको हो। तर कता कता त्यसको अनुभूति उहाँले गर्न सक्नु भएन। सरकारमा गइसकेपछि पार्टीको जुन इमेज र क्रेज डाउन भएको थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्नेमा आज प्रतिवेदनको प्रकरणलाई हिसाब गरेर सरकारमा जुन फेरबदल भएको छ यसमा अन्तर्गत मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। मेरो एउटा मात्रै प्रश्न छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद या एउटै मानकको पद हो? जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी, जीवी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्ता पक्ष दोषी, जब उहाँ सत्ता पक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी।
यो प्रकारको व्यवहार चित्तबुझ्दो भएन। म अहिले पनि भन्छु, पार्टीको तर्फबाट प्रतिवेदनपछि प्रस्ताव पेश गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कविन्द्र बुलाकोटीले प्रतिवेदन पढ्नुभएको त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासनमा कारवाहीको कुरा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको थिएँ त्यो कुराहरू जनताको पक्षमा मूल्याङ्कन होस्। आज मैले अन्तिममा एउटा कुरा म भनिदिन्छु, मैले लाइभको माग गरेको थिएँ तर लाइभ भएन। तर भित्र एउटा स्थितिमा परिस्थिति आइसकेपछि अलिकति हेरेसमेन्ट तहमा उहाँहरू जानुभयो, तर मैले हेरेसमेन्ट तहमा गइसकेपछि मैले बैठक छोडेर आएको छु। गृहमन्त्री भइसकेपछि बारम्बार उहाँले जब देश बनाउने स्थिति नदेखिसकेपछि मैले एक प्रकारको आलोचनात्मक ढङ्गले अगाडि बढेपछि जुन प्रकारको व्यवहार मसँग गरियो त्यो नितान्त गैर जिम्मेवारपूर्ण छ। गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीवी राई गल्ती र आज पार्टी महामन्त्री महामन्त्री त सबै थाहा हुन्छ कसरी भनेर सबै निर्णय यसको गरेको हो भनेर महामन्त्रीको गल्ती भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ। र एउटा व्यक्ति जसले विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब पतिपक्ष बन्दैछ, कुन नैतिकताको आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, मलाई त्यसको चिन्ता छ, मलाई मेरो पार्टीको चिन्ता छ। यता राजसभाको केन्द्रीय समितिमा भने लामिछानेले गरेका गलत क्रियाकलापहरूको विपक्षमा उभिने आँट कसैले गर्न सकेका छैनन्। एक लोकतान्त्रिक पार्टीभित्र विचारहरूको विमर्श र बहसलाई निषेध गरिँदा मौन समर्थन गर्नु नै दासत्व स्वीकारेको प्रमाण हो। सभापति लामिछानेको आशीर्वादमा पद पाउने लालसामा दासत्व स्वीकार गरेका उपसभापति डिपी अरियाल, स्वर्णिम वाग्ले, कविन्द्र बुर्लाकोटी, मनिष झा लगायतले निलम्बनमा परेका महामन्त्री ढकालप्रति देखाएको आक्रोश र सभापति प्रतिको अनुग्रह लोकतन्त्रको एक धब्बाको रूपमा रहिरहनेछ। पार्टीले सभापतिका गलत क्रियाकलापहरूलाई बाहिर ल्याइदिएको आक्रोशमा बुधबारको केन्द्रीय समिति बैठकले महामन्त्री ढकाललाई निलम्बन गरेको छ भने कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्रीको जिम्मेवारी दिएको छ भने मनिष झालाई प्रवक्ताको जिम्मेवारी तोकेको छ। पार्टी सभापति रवि लामिछाने, उपसभापतिद्वय डिपी अरियाल र स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार, सहप्रवक्ता मनिष झा लगायत महामन्त्री ढकाललाई कारवाही गर्न एकमत भएपछि ढकाल कारवाहीमा परेका हुन्। यस निर्णयको बचाउमा राजसभाका नेताहरूले मुकुल पार्टी सञ्चालन गर्न अक्षम रहेको, अनुशासनहीन, अराजनीतिक, अभद्र, अराजक व्यवहार गरी अनुशासन उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। हिजो एकाएक मध्यरातमा पार्टी महामन्त्रीलाई निलम्बन गर्नुपर्ने अवस्था आइलाग्यो, किन यति चाँडो यस्तो अवस्था? पछिल्लो समयमा उहाँलाई इलामको निर्वाचन पछाडि पार्टीले अब कस्तो रह्यो त, हाम्रो अवस्था के रह्यो, स्वतन्त्र पार्टीको खासमा आजको अवस्था के हो भन्ने विषयमा हामीले उहाँलाई प्रतिवेदन लेख्ने भनेर सचिवालय बैठकको निर्णयबाट उहाँलाई त्यो काम लगायौँ। तर उहाँले त्यसलाई के गर्नुभयो भने म केही जिल्ला घुमेर आउँछु त्यस पछाडि प्रतिवेदन लेख्छु भन्ने कुरा गर्नुभयो। त्यो पनि आफैमा ठिकै थियो, त्यसले केही कुराहरू तल ग्रासरुटको कुराहरू आउँछ भन्ने हाम्रो विश्वास थियो। उहाँ जानुभयो, घुम्न जानुभयो, त्यस पछाडि मान्छेहरू भेट्नुभयो र आउनुभयो। तर त्यो प्रतिवेदन सचिवालयमा बुझाउने, सचिवालयमा छलफल गर्ने र त्यसलाई केन्द्रीय कमिटीमा लाने, केन्द्रीय कमिटीले छलफल गरेर समृद्ध बनाएर त्यो डकुमेन्ट र राजसभाको मार्गदर्शक एउटा प्रतिवेदन हुने भन्ने हाम्रो कुरा थियो। तर त्यसो नगरेर पार्टीको विधि पद्धति विधान मिचेर उहाँले त्यो प्रतिवेदन हामीले पार्टी सचिवालयले निर्णय गरेर दिएको त्यो जिम्मेवारीले चाहिँ नि उहाँले पार्टीमा नबुझाएर सभापतिले नबुझाएर सिधै उहाँले चाहिँ नि विभिन्न सञ्चार माध्यमका साधनहरूमा सञ्चार माध्यममा त्यो प्रस्तुत गर्नुभयो। त्यो आफैमा राम्रो थिएन, किनकि पार्टीभित्र गोपनीयता हुन्छ, पार्टीका रणनीतिक डकुमेन्टहरू हुन्छन्, त्यो कुनै राजनीतिक संस्कार थिएन। त्योमा त्यो विषय उहाँले गर्नुभयो, त्यसमा पनि हामी चुप्प बस्यौँ किनभने त्यो बाहिर धेरै छलफल गर्ने विषय थिएन। त्यस पछाडि उहाँले जसरी बोल्दै जानुभयो, जे जे कुराहरू गर्नुभयो, जो भएका नभएका कुराहरू गर्नुभयो, त्यस पछाडि हामीले अब यसरी त हुँदैन भनेपछि पार्टीको केन्द्रीय कमिटी बैठक 19 गते हिजोको दिन हामीले राख्यौँ। त्यो केन्द्रीय कमिटीको बैठकमा त्यो सबै उहाँको प्रतिवेदनमाथि छलफल गर्ने, छलफल गरेपछि त्यसलाई अझ समृद्ध बनाउने भन्ने नै कुरा थियो हाम्रो। तर उहाँले फेरि त्यसरी आएर पार्टीको केन्द्रीय कमिटीको बैठक, यो चाहिँ केन्द्रीय कमिटीको बैठक प्रत्यक्ष प्रसारण गर्नुपर्छ भन्ने उहाँले माग गर्नु, जुन हाम्रो कार्यविधिमा छैन, त्यो गर्नै नहुने भन्ने कुरा होइन। तर त्यो गर्नको लागि पनि त कमसेकम केन्द्रीय सदस्यहरूको कन्सेन्ट चाहिएला, त्यसलाई पनि त पारित गर्नुपर्ला, कसैलाई क्षणभरमा कसैले चाहँदैमा
त्यो चाहिँ नि प्रत्यक्ष गर्ने यो गर्ने त्यो गर्ने भन्ने हुँदैन त्यसलाई फेरि उहाँले यस्तो अपव्याख्या जो मेरो प्रेस स्वतन्त्रता यो भनेर त्यो मुखमा पट्टी बाने जस्तो यस्तो ड्रामेटिक सिचुएसनहरू क्रिएट गरिदिनु भयो त्यो फेरि अर्को अनुशासनहीनता थियो र हिजोको हाम्रो केन्द्रीय कमिटीको बैठकमा फेरि त्यो उहाँका अरू त्यस्तै त्यस्तै उसले गर्दाखेरि त्यहीँ पनि अनुशासन विपरीत अराजक त्यो खालको भयो भए पछाडि हामीले अन्तत्व गर्थ्यौँ अनुशासन आयोगलाई हामीले त्यहाँ आमन्त्रित गऱ्यौँ अनुशासन आयोगले त्यो घटना उहाँहरूसँग उहाँसँग सम्बन्धित अनुशासनहीनता अराजकता पार्टी हित विपरीत गरेका कामहरूको अनुसन्धान गर्नलाई एक हप्ता समय लिएर एक हप्ता उहाँलाई निलम्बन गरेर अनुसन्धान गर्दैछ भएको त्यही उहाँले त के सम्म भन्नुभएको छ भने जुन पार्टी आम जनताका आवाज बोलेर स्थापना भयो जुन सभापतिले आम जनताका आवाज उठाएर यत्रो चर्चित हुनुभयो त्यही सभापतिले मैले आफ्नो कुरा राख्न पाऊँ भन्दाखेरि निलम्बन गर्नुभयो भनेर आरम्भ गर्नु भएको छ नि उहाँको प्रतिवेदन सभापतिले सार्वजनिक गर्ने प्रतिबद्धता पनि गर्नुभयो उहाँको प्रतिवेदनलाई प्रस्तुत गर्नुहोस् भनेर भन्यौँ हामीले तर उहाँले प्रत्यक्ष प्रसङ्गमा जानुपर्छ त्यो त त्यो पनि सभापतिजीले मान्दिनु भयो र मलाई केही फरक पर्दैन तपाईँहरू भन्नुहुन्छ भने यसलाई प्रत्यक्ष प्रसारण पनि गर्यो तर त्यो केन्द्रीय कमिटी भनेको त सबैभन्दा शक्तिशाली होला नि त केन्द्रीय कमिटीमा राखेर ल साथीहरू को को हुनुहुन्छ यसको पक्षमा भने कोही पनि पक्षमा छैन प्रत्यक्ष प्रसारणको त्यो भएपछि त्यहाँ गर्ने कुरा भने केन्द्रीय कमिटीले दिएको निर्णयलाई त केन्द्रीय कमिटीले गरेको कुरा त सभापतिजीले पनि ल त्यो कुरा भएन त्यसमै ल अब नगर्ने भनेपछि प्रत्यक्ष प्रसारण नगर्ने भने पछाडि नगर्ने ठाउँमा पार्टी पुगे पछाडि उहाँले चाहिँ मेरो बोल्ने कुरा हनन भयो भनेर मुखमा पट्टी बाँध्नु भयो त्यो आफैमा वाहियत थियो त्यस पछाडि पनि फेरि हामीले कविन्द्र बुर्लाकोटी सहमहामन्त्रीलाई उहाँकै कन्सेन्टमा उहाँले नै उहाँ नै उहाँकै चाहनाअनुसार उहाँले त्यो पुरै प्रतिवेदन पढ्नुभयो पुरै प्रतिवेदन पढ्नुभयो पढेपछि हामी सबैले नोट गऱ्यौँ किनकि त्यो प्रतिवेदन हामीसँग थिएन त्यस पछाडि छलफलमा लग्यौँ छलफलमा प्रत्येक केन्द्रीय सदस्य साथीहरूले प्रत्येकले त्यसमा कुरा उठाउनु भएको छ त्यहाँ घनीभूत कुरा आएका छन् उहाँलाई उहाँका त्यो प्रतिवेदनमा अब कुरा कस्तो भने त्यो प्रतिवेदनमाथि छलफल भएर प्रश्न उठेपछि उहाँले जवाब दिनु पर्दैन फेरि जवाब दिनु पनि त उहाँको जिम्मेवारी हो नि त त्यस्तो गैर जिम्मेवार त हुन सकिँदैन अब तपाईँले सभापतिज्यूले सबैले छलफल गरेपछि सभापतिज्यूले अब महामन्त्रीज्यू तपाईँको यो उठेका प्रश्नहरूको जवाब केही दिनु छ समय तपाईँलाई दिनुहोस् भन्दाखेरि उहाँले बोल्न मान्नु भएन उहाँले बोल्न मान्नु भएन बोल्न नमाने पछाडि फेरि सभापतिले होइन तपाईँले यत्रो विधि कुरा उठेको छ यहाँले बोल्दाखेरि राम्रो हुन्छ भन्दाखेरि उहाँले म बोल्दिनँ भने पछाडि अन्य केन्द्रीय सदस्य साथीले के भन्नुभयो होइन तपाईँले बोल्नुपर्छ आज जवाब दिनुपर्छ तपाईँको यो प्रतिवेदनमाथि उठेका प्रश्न तपाईँमाथि उठेका प्रश्नहरूको जवाब दिनुपर्छ भने पछाडि उहाँ त्यहाँबाट निस्किनुभयो निस्केर तल गएर उहाँले मिडियालाई के भन्छ मलाई बोल्नुपर्छ भनेर ह्यारेसमेन्ट अब बोल्न पाउँदिनँ पाए बोल्न दिएन पनि भन्ने अनि बोल्नु भनेर ह्यारेसमेन्ट यस्तो खालको यो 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 तथ्य यो कुराले त यो बडा यो यस्तो कुरै हुँदैन अनि यहाँहरू प्रत्यक्ष प्रसार चाहिँ किन डराउनु तपाईँहरूले पुरातन बुर्जुवा भनेका पार्टीहरू अहिले लाइभ गरेर बैठक सञ्चालन गरिरहेको अनि डराएको होइन नि त हामी आजसम्म भएको छैन त्यो त कार्यविधि पद्धतिमा हुने होला नि त अब यो अचम्म लाग्छ क्या प्रत्यक्ष प्रसारण गरेर पार्टीको बैठक राम्रो चाहिँ कहाँ हुन्छ त्यसले त झन् सङ्कुचित गर्छ मान्छेलाई मान्छेले सेल्फ सेन्सरसिप गर्छ त्यो बुझ्नु पऱ्यो नि जति खुलेर ऊ बन्द उसमा बोल्छ त्यो मिडियामा बोल्दैन नि त्यो आफैमा एउटा त्यो फरक शैली हो त्यो चाहिँ नि मान्छेहरू नबोलुन् भनेर कुराहरू नआओस् भनेर बेजोड बेजोड कुराहरू नआओस् भनेर गर्ने एउटा अर्को उपाय हो भन्ने लाग्छ मलाई चाहिँ यद्यपि लोकतन्त्रमा विश्वास गर्ने हामी जस्ता मान्छेहरूको लागि यो मिडियासँग डराउनु पनि कुनै कारण छैन र अहिले जो अरू पार्टीहरूले गरे तिनीहरू पनि त्यो त्यस विषयमा पुनर्विचार गरिरहेको अवस्था छ हाम्रोमा नगर्ने गर्ने नहुने भने तर आजसम्म गरेको छैन गर्ने भयो नि त विधि विधान बनाएर गर्नुपर्ने होला नि त कोही व्यक्तिलाई चाहेको क्षणभरमा हुन्छ भन्ने हुँदैन त्यस्तो गर्न पनि हुँदैन उहाँले त अर्को के पनि भन्नुभएको छ मैले रविको पार्टी भन्दा पनि रासपा बनाऊ भन्दाखेरि मलाई कारवाही गरियो भनेर त्यो उहाँको कुरा हो त्यो उहाँलाई सोध्नुहोस् तपाईँले म त्यो पार्टीमा सुरुको दिनदेखि होइन जब हामी संसदमा गयौँ निरन्तर तपाईँले देखिराख्नु भएको छ पार्टी सभापति पार्टीका अन्य नेतृत्वसँग नजिक बसेर काम गरेको छु र त्यो पार्टी जसरी भन्ने गरिन्छ हामीलाई अचम्म लाग्छ कहिलेकाहीँ पार्टीभित्र यो छैन त्यो छैन जबकि त्यो पार्टीमा म जस्तो आलोचनात्मक चेत भएको मान्छे आजसम्म मेरा कुराहरू त सबै आएका छन् नि बाहिर त्यो कसरी रोकेको छ छैन होइन त्यो त्यस्तो उसलाई पनि त्यो अन्य कुराहरू गरियो त्यो आफैमा ठिक थिएन तर हिजो उहाँले भनेको कुरा त बिल्कुल त्यस्तो होइन अब साँच्ची पार्टीमा जुन किसिमको अहिले विग्रह भइरहेछ र बाहिरतर्फबाट पनि पार्टी घेराबन्दीमा छ र आन्तरिक रूपमा पनि यसरी विभाजित हुँदाखेरि पार्टी त झन् झन् कमजोर हुँदै जाने भयो पहिलो कुरा पार्टी विग्रह भएको छैन पार्टी एउटा ठाउँमा युनाइटेड हिजो बिहान लगभग 16-17 घन्टा बस्यौँ हामी बिहान 9 बजे 8:30 बजेदेखि बेलुका 1 बजेसम्म बस्दाखेरि पार्टी एक ढिक्का छ
सबै कुरा सर्वसम्मतिमा भएको छ है र पार्टी पर्दाखेरि पार्टीका साथीहरू गम्भीरतम विषयहरूमा कति घनीभूत छलफल गर्दा रहेछन् भन्ने पनि प्रश्न भएको छ पार्टीमा कोही कसैको डर त्रास छैन भन्ने कुरा पनि प्रमाणित भएको छ सभापतिले राखेको प्रस्ताव पनि केन्द्रीय कोर्टले मानेको छैन त्यो पनि भएको छ यस अर्थमा पार्टी अब झन् सङ्गठित भएको छ पार्टी सुदृढ भएको छ र पार्टीमा हिजो भएका हाम्रो यो दुई वर्षको दौरानमा हामीसँग भएका कमी कमजोरीहरू अब उपरान्त नहुने ठाउँमा पार्टी पुगेको छ मलाई लाग्छ यो घटना सुन्दाखेरि राम्रो होइन सुरुवाती कालदेखिको पार्टीको महामन्त्री जसले पार्टी यहाँसम्म ल्याउन उहाँको पनि योगदान छ उहाँ आज यो अवस्थामा हुनु आफैमा त्यो सुन्दाखेरि राम्रो कुरा होइन तर एउटा कुरा के हो भने यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि जाने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर अगाडि बढ्ने क्रममा कोही कसैले पनि बाधा अडचन गर्छ भने त्यसमा त पार्टी निर्मम भन्दा निर्मम हुन्छ हिजो उहाँले जाँदा जाँदै पार्टीको महामन्त्रीकै रूपमा बहाल छँदै पार्टी सभापति र गृहमन्त्रीमाथि जुन किसिमको आरोप लगाउनु भएको छ यसमा पार्टीमा के लेखेजोखा हुन्छ व्यक्तिगत रूपमा पनि कोही व्यक्तिमाथि त्यो स्तरको टिकट टिप्पणी आफैमा राम्रो होइन झन् त्यसमाथि पार्टीको सभापति जस्तो व्यक्तिमाथि त्यसरी यसै पनि बाहिर सबैतिरबाट आक्रमण भइरहेको बेलामा पार्टीभित्रबाटै जिम्मेवार मान्छेहरूले त्यो गैर जिम्मेवार तरिकाले अभद्र तरिकाले अराजक तरिकाले जुन टिकट टिप्पणी भएको छ त्यो राम्रो होइन त्यसलाई त्यो उहाँको व्यक्तिगत कुरा हो तर कोही पनि व्यक्तिमाथि त्यसरी चाहिने आक्रमण गर्न पाइँदैन यसरी जिम्मेवारी र नैतिकताको प्रश्न उठाउँदै आएको राजसभा भने अल्पमतमा रहेको सरकारको साथ उभिएको छ सरकार बहुमतमा नै रहँदा गोजीमा राजीनामा पत्र बोकेको भन्दै अभिव्यक्ति दिने मन्त्रीहरू आज प्रधानमन्त्री पुष्पकमल दाहालको इसारामा बालुवाटारबाट सिंहदरबार फर्किएका छन् पार्टी विभाजनको बिन्दुमा पुग्दा पनि सत्ता छोडेर नैतिकताको बाटो रोज्ने विकल्प सभापति लामिछाने र उनका मन्त्रीहरूलाई बेठिक लाग्न थालेको छ राजसभाको सङ्कटले समाप्तिको बाटो रोजेमा केवल रवि लामिछाने र नयाँ दलका लागि मात्रै दुर्भाग्य हुने छैन यो त लाखौँ जनताको आशा र भरोसामा छुरा प्रहार गरिएको ठहरिनेछ राजसभाले समाप्तिको बाटो रोजेमा सभापति लामिछाने र उनका सारथीहरू जनताका हजारौँ सपनाको मलामी जानेछन् अब लागौँ आजको अर्को विषयवस्तुतर्फ जुन अख्तियारले पत्र काटेको थियो ललितपुर महानगरलाई यस सम्बन्धी अख्तियार दुरुपयोगको अनुसन्धान गर्ने निकायले नै अख्तियारको दुरुपयोग गरिरहेको त छैन भन्ने प्रश्न उब्जिएको छ यति बेला भूमाफियाको कब्जामा रहेका सार्वजनिक जग्गा स्थानीय तहले फिर्ता ल्याउने काम गरिरहेका छन् ललितपुरका मेयर चिरीबाबु महर्जनले पनि बुधबार सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचनामा डोजर चलाए त्यो अतिक्रमण गर्ने पात्र थिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ आमात्यको गेट र पर्खालमा डोजर चलेकै दिन ललितपुरका मेयर महर्जन विरुद्ध काटिएको पत्र केवल संयोग मात्र भने मान्न सकिने अवस्था छैन ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले ललितपुर महानगरपालिका 10 चाकुपाटमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ आमात्यको घरको पर्खाल र गेट भत्काइदिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त जस्तो पदमा बसेको मान्छेबाट सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै स्थानीय सम्पदा संरक्षण अभियन्ता गुठियार र स्थानीयले महानगरमा उजुरी दिएका थिए स्थानीयको उजुरीपछि महानगरले आमात्यलाई महानगरमै बोलाएर अतिक्रमण गरी निर्माण गरिएको संरचना हटाउन आग्रह गरेको थियो बारम्बारको खबरदारी र पटक पटक आग्रह गर्दा पनि आयुक्त आमात्यले सार्वजनिक जग्गामा निर्माण गरिएको संरचना नहटाएपछि महानगरका मेयर चिरीबाबुकै उपस्थितिमा आमात्यको घरको पर्खाल र गेट डोजर लगाएर भत्काइएको हो तर यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त आमात्यका श्रीमान दिवस आमात्यले आफूहरूले महानगरबाटै नक्सा पास गरेर घर बनाएको र पर्खाल र गेट बिना सूचना भत्काएको दावी गरेका थिए तरसम्मको कुरा के छ भने महानगरका मेयर चिरीबाबुले आफ्नै सहभागितामा आमात्यको घरको पर्खाल र गेट भत्काइदिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ आमात्यले चिरीबाबु महर्जन विरुद्ध पत्र काटिन् महानगरले सार्वजनिक जग्गा खाली गर्न खोज्दा बुधबार नै आयुक्त आमात्यले पदीय हैसियतको चरम दुरुपयोग गर्दै मेयर महर्जनलाई बाढी पीडितलाई सहयोग गरेको विषयमा बुझ्न भन्दै दुःख दिने नियतले पत्र काटेको जनाइएको छ यो चाहिँ कागताली परेको हो कि जस्तो लाग्छ मलाई किनभने अख्तियारले आज मलाई दुईवटा पत्र दिएको छ त्यो मैले आज 12:44 अघि आज बुझिरहेँ आज असारको 20 गते
अब हिजो चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 10 चाकुपात सरस्वती मन्दिरको प्राङ्गणमा त्यहाँ चाहिँ डाक्टर सुमित्रा अमात्ये र डाक्टर दिवस अमात्येको घर छ। उहाँहरूको घर चाहिँ यो भर्खर भनेको यो सरस्वती प्राङ्गणको उत्तरतर्फको छिमेकी हो। उहाँ यो सरस्वती प्राङ्गण भनेपछि चार रोपनीको चाहिँ देवस्थल भनेर लालपूर्जामा जनिएको छ। अब तर यो देवस्थल भनेर जन्मिएको जुन जग्गा छ त्यसको बिचबाट उहाँले चाहिँ उहाँको घरमा छिर्नको निमित्त गेट खोलिराखेको र त्यो गेटबाट अब अहिले चाहिँ उहाँले भवन विभागमा त एउटा योजना ल्याएर बाहिर चाहिँ प्राङ्गणमा चाहिँ यो अलि राम्रो किसिमको यो वृक्षहरू छापेर बाटो बनाउन खोज्यो। खोजेपछि त्यहाँको गुठियारहरू तिनवटा हाम्रो महर्जन गुठी ज्यापु गुठीहरू र त्यसपछि उहाँको अमात्य गुठी उहाँहरू चारवटा गुठियार चाहिँ मका चाहिँ मतलब वडा कार्यालय समेटले चाहिँ यसको विरोध गर्न आउनुभयो। आएपछि मैले उहाँलाई चाहिँ पत्र काटेँ बोलाएँ तर उहाँ आउनु भएन। उहाँको श्रीमान आउनुभयो र मैले उहाँसँग सोधिन गरेँ तपाईँको यो दक्षिणतर्फ ढोका खोलेको आधिकारिकता पेस गर्नुहोस्, तपाईँको नक्सामा चाहिँ तपाईँले पूर्वतर्फ ढोका खोल्ने छु भनेर लेखेको छ तर तपाईँको चाहिँ दक्षिणतर्फ चाहिँ त्यो चार रोपनी जमिनको चाहिँ बिचैबाट बाटो खोलिएको छ, यता पनि मन्दिर उता पनि मन्दिर यता पनि पाती उता पनि पौवा त्यसको बिचबाट तपाईँले खोलेको छ, त्यहाँ चाहिँ मतलब धेरै मान्छेहरूको चाहिँ त्यहाँ भोज पतिर गर्नुपर्ने ठाउँ पूजापाठ गर्नुपर्ने ठाउँ भनेपछि तपाईँले दक्षिणतर्फको चाहिँ मलाई डकुमेन्ट पेस गर्नुहोस् भनेर मैले उहाँलाई 7 दिनको म्याद दिएँ तर उहाँले केही पनि प्रस्तुत गर्न सक्नु भएन। त्यसपछि मैले उहाँलाई चाहिँ यो तपाईँको ढोका चाहिँ बन्द गर्नुहोस्, तपाईँले पूर्वतर्फ ढोका राख्नुहोस् अथवा तपाईँले पश्चिमतर्फ ढोका राख्नुहोस् भन्ने कुरा गर्दा उहाँले चाहिँ अब त्यो काम गर्नु भएन। अब म कहाँ चाहिँ गुठियारहरूको प्रेसर पढ्या पढ्यै भयो। अब यो चाहिँ लगभग 6-8 महिना भइसक्यो केही पनि गरेको थिएन। तसर्थ अब हिजो चाहिँ म आफै उपस्थित भएर हामीले चाहिँ महानगर तर्फबाट डोजर लगाएर उहाँको ढोका र पर्खाल चाहिँ हामीले पट्काइदियौँ। अख्तियारले मेयर श्री बाबुलाई काठीको पत्रमा 2077 सालमा धापा खेलका बाढी पीडितलाई कार्यपालिकाको निर्णय बिना पैसा दिएको विषयमा बुझ्नुपर्ने उल्लेख गरिएको छ। महर्जनलाई आयोगले पर्खाल भत्किँदा नभत्किँदै पठाएको पत्रमा भनिएको छ 2077 सालमा आएको बाढी पहिरोबाट धापाखेल 24 बाढी पीडितहरूलाई ₹1,50,000 र 2,50,000 नगर कार्यपालिकाको निर्णय विपरीत नगर प्रमुखले एकलौटी ढङ्गबाट आर्थिक सहयोगको नाममा रकम बाढी महानगरपालिकालाई हानि हुने काम गरेको भन्ने व्यवहार यस आयोगमा दर्ता भएको उजुरी दर्ता नम्बर 03-8597 मिति 2078 3/31 उजुरी अनुसन्धानको क्रममा तपाईँसँग केही कुरा बुझ्नुपर्ने भएकोले तपसिलमा उल्लेखित मिति र समयमा सकल नागरिकता र एक प्रति पासपोर्ट साइजको फोटोसहित आयोगको महाशाखा नम्बर 3 उपस्थित भई अनुसन्धान कार्यमा सहयोग गरिदिन हुन अनुरोध गर्दछु भनिएको छ। आयोगले मेयर श्रीबाबुलाई असार 26 बिहान 10 3 गेटमा उपस्थित हुन भनेको छ। अख्तियारकी आयुक्त आमात्यले सार्वजनिक जग्गा कब्जा गरी बनाएको संरचना महानगरले भत्काउनु र मेयर श्रीबाबुलाई त्यही बेला अख्तियारमा उपस्थित हुनु भनी पत्र आउनुलाई अख्तियार दुरुपयोग अनुसन्धानकी आयुक्त आमात्यले ऋषिवी साधना पदीय हैसियतको चरम दुरुपयोग गरिएको प्रश्न देखिन्छ। आमात्य नेकपा एमाले निकट आयुक्त हुन्। यसअघि उनले टेरामेक्स सम्बन्धी सूचना लिक गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हटाउनुपर्ने विषयमा छलफल गरेको स्रोतको दावी छ। स्रोतका अनुसार उनी विवादित हुने देखिएपछि उनलाई राजीनामा दिन आग्रह गरिएको थियो। यद्यपि उनले भने राजीनामा नदिने अडान राखेकी थिइन्। पछि उनलाई महाभियोग लगाउने तयारी गरे पनि सत्ता समीकरण फेरबदलका कारण उनी केही समयका लागि जोगिएकी छन्। आदरणीय दर्शकबिन, कार्यक्रमको यस श्रृङ्खलामा आज हामीले रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले जुन हलचल भवनहरू भइरहेको छ यस सम्बन्धी तयार पारेको एउटा विशेष रिपोर्ट र अख्तियारले ललितपुर महानगरका मेयर विरुद्ध काटेको पत्रको विषयमा तयार पारेका रिपोर्टहरू प्रस्तुत गऱ्यौँ। थप विषयवस्तु अर्को श्रृङ्खलामा प्रसारण गर्नेछौँ। तबसम्मको लागि मसहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार। It's an AP1 presentation.